जब संदीप जी को बारे में आज सुरू में के भो अलिक ढिला नहीं प्रहरीले ल्याउने काम गर्नुभयो त्यसले गर्दा नै ढिला सुरु भयो प्लस के भयो भने इलेक्ट्रिसिटी एकछिन गयो के त्यसले गर्दा पनि हाम्रो चाहिँ बयान कार्यमा अलिकति बाधा उत्पन्नहरु आए हैन पछि बत्ती आइसकेपछि अब बयान भयो आज बयान चाहिँ सकियो थुन्सेको बहस हुन पाएन भोलिबाट चाहिँ थुन्सेको बहस नै सुरु हुन्छ अब बयानमा के भन्नुभयो भन्ने चाहिँ विषयवस्तु म तपाईलाई जिस्टमा एकदम जिस्टमा भन्छु संदीप जी ने अधिकार प्राप्त अधिकारी समक्ष गर्नुभएको जुन बयान छ अथवा आफ्नो इन्कारी बयानलाई नै हैन जुन जबरजस्तीकरणको अभियोग छ त्यो जबरजस्तीकरणको अभियोग चाहिँ म प्रति प्रवृत्त भएर बदनियतका साथ कसैको उकसाहटमा हैन चाहिँ मलाई लगाइएको छ जुन त्यो अभियोग झुटा हो भनेर बयान गर्नुभएको छ र आफ्नो इन्कारी बयानलाई चाहिँ पुष्टि हुने विभिन्न किसिमका प्रमाणहरू पनि पेश गर्नुभएको छ त्यो प्रमाण भनेको मतलब के हो भन्दाखेरि केही प्रमाणहरु चाहिँ जो पीडित भनेको व्यक्ति छ त्यो व्यक्तिको हकमा जन्मदर्ताको विषयवस्तु त्यसपछि चाहिँ उहाँको स्कुलको भर्ना भएको चाहिँ कागजहरु जन्मदर्ता केही भेटिएका छन् केही भेटिएका छन् उहाँले आफ्नो बयान साथ पेश गर्नुभएको छ यद्यपि के हो त भन्दाखेरि अहिले अब आज श्रीमान चाहिँ चाँडै निस्कनुभयो बयान प्रमाणित हुन पाएको स्थिति छैन र टोटली बयान के भएको छ भन्ने कुरा चाहिँ श्रीमानको श्रीमानले बयान प्रमाणित गरिसकेपछि मात्रै हामीले कान व्यवसायले हेर्न पाउने भएका कारणले के उहाँले भन्नुभयो भन्ने विषयवस्तु चाहिँ छैन तर जिस्टमा विषयवस्तु चाहिँ के हो त भन्दाखेरि उहाँको इन्कारी बयानलाई चाहिँ बडो ऊ चाहिँ दृढताका साथ राख्नु भएको छ अब उहाँको त एउटा कागज मात्रै छ हैन कागज छ उहाँले चाहिँ अनुसन्धानकै क्रममा एउटा कागज गर्नुभएको छ त्यो कागजमा उल्लेख भएको बेहोरा र उहाँले चाहिँ जुन डाक्टरहरुको समूहमा आफ्नो स्वास्थ्य परीक्षण गराउनु भएको छ त्यहाँ दिनुभएको चाहिँ त्यो जुन केस हिस्ट्रीको विषयवस्तु चाहिँ अलिकति फरक देखिन्छ त्यो चाहिँ अलिअलि चाहिँ विरोधाभासपूर्ण है यही विषयवस्तु नै तपाईँको व्याख्या हुने विषयवस्तु छ होइन जस्तो चाहिँ के छ भन्दाखेरि नागरिकतालाई मान्ने कि सुरुमा जन्मदर्ता गर्दाखेरिको मितिलाई मान्ने भन्ने नै यो मुद्दाको मूल विषयवस्तु र व्याख्या हुनुपर्ने विषयवस्तु पनि यही छ अब हामी के हाम्रो तर्फबाट चाहिँ के छ भन्दाखेरि सुरुमा जे जस्तो अवस्थामा मान्छेले आफ्नो डेट अफ बर्थ राख्छ त्यही डेट अफ बर्थलाई नै आधिकारिक डेट अफ बर्थ मान्नुपर्छ भन्ने चाहिँ हाम्रो प्लिड रहन्छ हाम्रो चाहिँ बसको मुद्दाहरू रहन्छ।